मिति त एक्ज्याक्ट भन्न सक्दिनँ। यही मेरो पछाडि हुनुहुन्छ कर्ण प्रमेश हमाल, उहाँलाई सम्झना होला। रक्तकाली नै हो। रक्तकाली स्थित उहाँको निवासमा वरिपरि बस्नुभएका बुद्धिजीवी हाम्रा तत्कालीन समयका सहयोगीहरूको हामी समय समयमा बैठक गर्ने गर्दथ्यौँ। सबैको मलाई नाम त याद छैन, तर म विश्वेश्वरमान श्रेष्ठजी उहाँको निवास डेढा त्यही नजिकै थियो, त्यो सम्झिरहेको छु। महेन्द्र पाण्डेको डेढा पनि नजिकै थियो, त्यो पनि सम्झिरहेको छु। लगायत अरू को हुनुहुन्थ्यो उहाँ भन्नुहोला। गोविन्द कुसुम, यी सबै संस्मरणहरू पुरानो ज्ञानको कुनै अर्थ रहँदैन। बौद्धिक ज्ञानभित्र इतिहासको ज्ञानको पनि कुरा महत्त्वपूर्ण हो। घटनाक्रमको विकास कसरी हुँदै आयो भन्ने कुराको जानकारी पनि, कस्ता कस्ता अप्ठ्याराहरू पार गर्दै गर्दै अगाडि बढ्नु पर्यो भन्ने यी सबै चिजहरू पनि याद गर्नुपर्ने हुन्छ। स्मारिकाको रूपमा निकाल्नुहोस्, बुलेटिनको रूपमा निकाल्नुहोस्, मुखपत्रको रूपमा निकाल्नुहोस्। यसलाई नियमितता दिनुपर्ने आवश्यकता छ। त्यो नियमितता दिने कुराको सन्दर्भमा कुन चाहिँ अङ्कमा के कुराहरू राख्ने बारेमा बरु मसँग पनि परामर्श गर्नुभयो भने राम्रै होला। तपाईहरू बुद्धिजीवी, बुद्धिमा बाँच्ने, बुद्धि खेलाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने, विश्लेषण गर्ने, सत्य तथ्यहरू पत्ता लगाउने, कस्ता छन् चुनौतीहरू त्यो बुझ्न खोज्ने, सम्भावना कस्ता छन् त्यसको जानकारी राख्ने, चुनौतीको सामना कसरी गर्न सकिन्छ र सम्भावनाको उपयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा संसारभरिका ज्ञानहरू, संसारभरिका अनुभवहरूको आधारमा यी सबै विश्लेषण गर्ने काममा तपाईहरूको भूमिका हुनुपर्दछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हो त्यो बेलादेखि नै हामीले छलफलको क्रम सुरु गरेका थियौँ र पछि गएर खसी चौक होइन, हाम्रो दिल्ली बजारको त्यहाँ खसी चौक के भन्छन् त्यसलाई, खसी चौक, खसी बजार, त्यहाँ त्यसपछि हाम्रो 2047 सालदेखिबाट सुरु भयो छलफलको सिलसिला सुरु भयो र त्यस ठाउँमा पनि हामीले बुद्धिजीवीहरूको छलफलको क्रम सुरु गर्यौँ। क्रमहरू यी सबै भइसकेपछि बौद्धिक क्षेत्रमा लेखनाथ सर पनि हुनुहुन्थ्यो, अरू पनि नाम भन्नु होला फेरि छुट्ला। हामीले बौद्धिक शक्तिको उपयोग गर्नुपर्दछ भन्ने कुरालाई उहिलेदेखि महसुस गर्दै आएका। हुन त तपाईँहरूलाई थाहा हुनुपर्दछ, या थाहा छैन भने थाहा पाउनु पर्दछ। हामीले सुरु गरेको यो जुन आन्दोलन हो 2031-32 देखि सुरु गरेको यो कम्युनिस्ट पार्टीको पुनर्गठनको जुन प्रक्रिया हो, त्यसमा हामीले आधारभूत वर्गमाथि भरोसा गरेर तत्कालीन समयको हामीमा रहेको संकीर्णता, जडसूत्रवाद, कठमुल्लावाद भनौँ का बावजुद पनि हामीले आधारभूत वर्ग भनेर भूमिहीन किसानहरूलाई र गरिब किसानहरूलाई आधार मानेर अरू वर्गहरूमाथि विश्वास कम गरेर राजनीतिक यात्रा सुरु गरेका थिए। मजदुरमाथि,
अनि भूमिहीन किसान र गरिब किसानमाथि, निम्न मध्यम किसान र मध्यम किसानमा पनि पुग्ने, बुद्धिजीवीहरूमाथि पुग्ने, अन्यमा पुग्ने राष्ट्रिय पुँजीपतिको कुरा त टाढाको कुरा। तर त्यो झकबाट सुरु गरिसकेपछि, हाम्रो सङ्गठनको बिउ रोप्ने काम गर्न थालेपछि, सङ्गठन विस्तार गर्दै जाने सिलसिला अगाडि बढिसकेपछि हामीले मध्यम वर्गलाई पनि सम्झिन थाल्यौँ। मध्यम वर्गको उपादेयता हामीलाई महसुस भयो, यो व्यवहारले महसुस गरायो। त्यो बेलाको व्यवहार भनेको सेल्टरको उपलब्धता हुने गर्दथ्यो। कसले सेल्टर उपलब्ध गरायो, बस्ने ठाउँ दियो, कसले सहयोग गर्यो, अनि को क्रियाशील हुन थाल्यो, को सहयोगी हुन थाल्यो, यी सबै आधारमा बिस्तारै बिस्तारै अगाडि बढ्दै हामी गयौँ। तर समाजका सबै वर्ग र तहका क्रान्तिकारी पङ्क्तिलाई हामीले आफ्नो वरिपरि गोलबन्द गर्नै पर्छ। परिवर्तनका पक्ष पोषकहरूलाई वरिपरि गोलबन्द गर्नै पर्छ। हाम्रो आन्दोलन लोकतान्त्रिक आन्दोलन, हाम्रो आन्दोलन राष्ट्रियताको आन्दोलन, हाम्रो आन्दोलन परिवर्तनको आन्दोलन, यी तीनवटा आन्दोलनलाई अविभाज्य रूपमा लिँदै यसमा सहयोगी हुन सक्ने वर्ग र तबकाहरू को हुन सक्दछन्, यसको खोजी गर्ने क्रम हामीले सुरु गरेका थियौँ। यी सबै खोजीको सन्दर्भमा तत्कालीन समयमा हामीले मार्क्सका, लेनिनका, माओ सेतुङका, स्टालिनका र अरू धेरै धेरै नेताहरूका रचनाहरू अध्ययन गर्न थाल्यौँ। क्रान्तिकारी भावनाले ओतप्रोत गर्नका लागि हामीले क्रान्तिकारी साहित्यहरू अध्ययन गर्ने र अध्ययन गर्नका लागि उत्प्रेरित गर्ने कामहरू गर्न थाल्यौँ। क्रान्तिकारी साहित्यका कुन कुन रचनाहरू, लेखेका अक्षरहरू या छापिएका फोटा देखाइकन हामी मान्छेलाई उत्प्रेरित गर्ने गर्दथ्यौँ। त्यसलाई चिनिया पिक्चोरियल भनिन्छ, चाइना पिक्चोरियल, त्यो हामी दिने गर्दथ्यौँ हातमा। माओ सेतुङको रेड बुक उपलब्ध गराउने गर्दथ्यौँ। राम आश्रय वर्माका किताबहरू उपलब्ध गराउने गर्दथ्यौँ। शिव वर्माका किताबहरू उपलब्ध गराउने गर्दथ्यौँ। यशपालका किताबहरू उपलब्ध गराउने गर्दथ्यौँ। राहुल साङ्कृत्यानका किताबहरू उपलब्ध गराउँथ्यौँ। मैक्सिम गोर्कीका किताबहरू उपलब्ध गराउने गर्दथ्यौँ। र नुएन भान ट्रोय भन्ने भियतनामका योद्धाको त्यो क्रान्तिकारी जीवनीबाट उत्प्रोत गर्ने र त्यसै गरी चीनको अत्यन्तै प्रसिद्ध कथा र उपन्यासहरूको एउटा सङ्ख्या हामी राख्ने गर्दथ्यौँ र पढ्नलाई, अध्ययन गर्नलाई उत्प्रेरित गर्ने गर्दथ्यौँ। त्यसो हुनाले पढाइ अध्ययन हाम्रो राजनीतिको एउटा अनिवार्य अङ्ग हो। हामी दिमागको परिचालन गर्ने कुरामा, सबै कुरामा नजर पुर्याउने कुरामा, वरिपरि हेर्ने कुरामा, संसार बुझ्ने कुरामा, बाँचिरहेको संसार कस्तो छ, बाँचिरहेको समाज कस्तो छ, समाजमा कति प्रकृतिका मानिसहरू छन्, ती व्यक्तिहरूको आर्थिक सम्बन्ध कस्तो छ, आर्थिक अवस्था कस्तो छ, यी सबै चिजहरूको विश्लेषण गर्दै समाजको परिवर्तनको मूल कारण शोषक र शोषित बीचको सङ्घर्ष, वर्ग सङ्घर्ष, यो नै हो वर्ग सङ्घर्ष समाज विकासको मूल कारण। वर्ग समाजमा
वर्गहरू बीचकै सङ्घर्षले नै समाजलाई अगाडि बढाउँछ। र त्यसै सिलसिलामा माओ त्से-तुङले भन्नुभयो तीनटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। एउटा वर्ग सङ्घर्ष, अर्को उत्पादन सङ्घर्ष र तेस्रो वैज्ञानिक प्रयोग। यी तीनटाको कम्बिनेसन जसले बुझ्न सक्यो त्यसले समाजको परिवर्तनको कामलाई अगाडि बढायो। वर्ग सङ्घर्षलाई बुझ्न सकेन भने, कुन हाम्रा मित्र हुन् को हाम्रा शत्रु हुन् बुझ्न सकेन भने, उसको आर्थिक सम्बन्ध र सामाजिक सम्बन्धको पक्षलाई पनि विश्लेषण गर्न सकेन भने उसले मित्रको पहिचान गर्न सक्दैन। मेहनत गर्ने, उत्पादनसँग जोडिने त्यो तबका महत्त्वपूर्ण हुन्छ। वर्गको हिसाबले यसो हेर्दाखेरि केही नभएको पनि हुन्छ भन्छ, तर त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो जमिनदारको अत्यन्तै ठुलो लठैत हुन्छ। त्यो इतिहासको विश्लेषण बेग्लै किसिमले गरिन्छ। अहिले हामी विश्लेषण गर्छौँ दलाल, पहिले पनि हामी विश्लेषण गर्थ्यौँ दलाल, कम्प्रेटर नेचर, दलाली गर्ने नेचर, बिना मेहनतको मुनाफा कमाउने, बिना मेहनतको पैसा कमाउने, पसिना बगाउन नचाहने, लुटेर खाने, खान पल्किने यो प्रवृत्तिहरू, यी प्रवृत्तिहरूलाई हामी घृणा निन्दा गर्ने गर्दथ्यौँ। यिनै प्रवृत्तिहरू बढ्दै जाने क्रममा राज्य सत्ताको माध्यमबाट भ्रष्टाचार मौलाएर गयो। अरू बेलामा कज्याएर उसको श्रमको शोषण गरेर पसिना, उसको बगाइरहेको पसिनाको दुरुपयोग गरेर अनि सम्पन्न हुने प्रवृत्ति थियो। तपाईँ इतिहासलाई सम्झिनुहोस्। यी उपनिवेशवादी देशहरूको इतिहासलाई सम्झिनुहोस्। उनीहरूको करतुतहरूलाई हेर्नुहोस्। ती करतुतहरू हेर्नु छ भने कतिपय देशमा अहिले जानुभयो भने तपाईँ पाउनुहुन्छ घानामा ती उपनिवेशवादीहरूले कस्तो कस्तो कुकर्म गरेका थिए। अहिले पनि त्यहाँ उदाहरणहरू छ। कसरी उनीहरू अफ्रिकाका विभिन्न देशहरूमा गएर त्यहाँबाट मान्छेहरूलाई दास बनाएर लिएर आउने र कति उनीहरूले मनोरञ्जन गर्ने, मान्छेको क्याटेगोराइजेसन गर्ने, महिलाहरूको, मानिसहरूको बलिया बलिया, कमजोर कमजोर त्यसलाई छुट्याउने, त्यो बेलादेखि गर्दै गर्दै त्यो देशको दोहन गरेको इतिहासका यी सबै पाटाहरू हेर्नुभयो भने तिनै उपनिवेशवादीहरू, साम्राज्यवादीहरू, शोषकहरू, सामन्तहरू, यिनै दलाल पुँजीपतिहरू, यी सबैको शोषण, अन्याय, अत्याचार, दमनका विरुद्धमा वर्गमा रहेका, समाजमा रहेका र त्यसै सत्तामा हालीमुहाली चलाएका, कसैले ग्रामीण सत्ता आफ्नो हातमा लिएको छ, कसैले केन्द्रीय सत्ता आफ्नो हातमा लिएको छ, अनि हुँदा हुँदा विश्वको सत्ता आफ्नो हातमा लिने यो प्रवृत्तिहरू हाबी हुँदै गएको छ। अनि त्यो आधारमा देशलाई उपनिवेश बनाउने र देशले उपनिवेशबाट मुक्तिको निम्ति स्वतन्त्र आन्दोलन सञ्चालन गर्ने, अर्थात् मानव जातिको इतिहास निरन्तर सङ्घर्षको इतिहास देखिन्छ। मानव जातिको उत्पत्ति हुने बेलामा मानिसको सङ्घर्ष प्रकृतिसँग भएको पाइन्छ। मानिस र प्रकृति बीचको सङ्घर्षबाट मान्छेले आफ्नो अस्तित्व बचाइरहेको पाइन्छ। आफ्नो अस्तित्व बचाउने, जीवनलाई सहज बनाउन खोज्ने त्यो कामको लागि उसले श्रम, मेहनत गर्दछ। मानसिक श्रम पछि आयो, शारीरिक श्रम पहिल्यै आयो। अनि मानसिक, शारीरिक श्रम, मानसिक श्रम, बौद्धिक श्रम अब त्योभन्दा पनि अगाडि बढिसकेर अब विज्ञान र प्रविधिको प्रयोगबाट उन्नत स्तरको ज्ञानहरू हासिल भइसकेपछि
त्यहाँ पनि मेहनतै गर्नुपर्ने आवश्यकता देखिएन हो। त्यसो हुनाले मानव जातिको इतिहास निरन्तर सङ्घर्षको इतिहास हो। कहिल्यै पनि मानिसहरू चुप लागेर बसेका छैन। हामीलाई धेरै थाहा हुँदैन, आयो कोभिड आयो भन्छौँ, हामी त तर्सेर भागिरहेका हुन्छौँ, आतङ्कित भइरहेका हुन्छौँ। तर केही मान्छेहरू त्यो कोभिडको कारण पत्ता लगाउन लागेकै गरिरहेका हुन्छन्। राज्यले लगाएर कोही गरिरहेका हुन्छन्, कुनै इन्स्टिट्युसनहरूले प्रेरित गरेर गरिरहेका हुन्छन्, कोही आफै पनि जुटेर गरिरहेका हुन्छन्। यो मानिसको स्वभाव हो। कोलम्बसलाई कसैले लगाएको थिएन होला, कोही थाहा छैन मलाई कोलम्बसको इतिहास। उनलाई धुन सवार भयो र धुन सवार भएर उनले चाहिँ संसारमा अरू पनि कहाँ कहाँ मानवहरू बसोबास गर्छन् खोज्दै हिँडे समुद्री यात्रामा। भनेपछि यो मानिसको जाति निरन्तर नयाँ चिजको खोजमा लागिरहेकै हुन्छ। र यस्तै मानव हामी नेपालीहरूभित्र पनि देख्न चाहन्छौँ। आफै उत्प्रेरणाबाट, खोजबाट, अनुसन्धानबाट तपाईँहरू अगाडि बढ्नुहोस्। यो बौद्धिक निर्णय गरेको छु कि हाम्रा केही युवाहरूले निरन्तर केही न केही गर्न खोजिरहेका हुन्छन्। कहिले चाहिँ इन्जिनको आविष्कार गर्ने, कहिले हेलिकप्टरको उडान बढ्ने, त्यसको आविष्कार गर्ने, यो विभिन्न ठाउँहरूमा विभिन्न यस्ता युवाहरूले पहल गरेको पनि पाइन्छ। यी अत्यन्तै राम्रा कुराहरू हामीले प्रेरित गर्नुपर्छ। हामीले गर्न सकेका छैनौँ भने अरूले गरून्। पुरानो पुस्ताले गर्न सकेको छैन भने नयाँ पुस्ताले गरोस्। साना बालक बालिकाहरूमा प्रतिभा देखिन्छ भने प्रतिभालाई प्रस्फुटित गर्ने वातावरण बनाइदिउँ, उसको खुबी र क्षमतालाई उजागर गरिदिउँ, अनुकूल परिवेश सृजना गरिदिउँ। यी सबै कुराहरूमा हाम्रो ध्यान जानुपर्दछ। त्यस हुनाले यो मानव जातिको इतिहास निरन्तर सङ्घर्षको इतिहास हो। निरन्तर खोज गर्ने, चुप लागेर नबस्ने इतिहास पनि हो। ऊ सबै खालका चुनौतीहरूसँग पौठी जोरी खेल्दै, चुनौतीहरूको सामना गर्दै, अप्ठ्याराहरूलाई पराजित गर्दै, विजय हासिल गर्दै अगाडि बढ्ने इतिहास हो। त्यसो हुनाले हामी त्यही क्रान्तिकारी, त्यही इतिहासको त्यो परम्परालाई थेग्ने, लिएर अगाडि बढ्ने, नयाँ उचाइमा पुग्ने चिन्तन र सोच बोकेका, आँट र अदम्य साहस लिएका योद्धाहरूलाई सङ्गठित गरेको यो पार्टी हो। हामी यस्तै मानिसहरू चाहन्छौँ। निराशा, हताशाको यो जीवनमा कुनै अर्थ छैन। जो निराश छ, जो हताश छ, जो जहिले पनि अलमलमा परिरहेको हुन्छ, यता जाउँ कि उता जाउँ, कता जाउँ भन्दै जहिले पनि डोलायमान भइरहन्छ, त्यो मान्छेले गरी खाँदैन। गरी खाने त्यसले हो जसले ठिक बेठिकको पहिले पहिचान गर्दछ, ठिक बेठिकको विश्लेषण गर्दछ र विश्लेषण गरेर पहिचान गरेर त्यसपछि सही यात्रामा अगाडि बढ्छ। मान्छेले जब दिमागमा जोड दिँदैनन्, तथ्य पत्ता लगाउन लाग्दैन भने उसको हालत कस्तो हुन्छ तपाईँलाई त्यो पनि थाहा छ। बाबु र बाहुनको एउटा छोरो, बाबु र छोरा पण्डितजीका हिँडेछन्। हिँड्दाखेरि बजार गएछन्। बजारमा गएर एउटा खसी किनेछन्। किनेर चाहिँ छोरोले बोकेर हिँडेछ। हिँडेपछि बाटोमा एउटा ठगको ग्रुप फेला परेछ। त्यो ठगको दिमागमा के आयो भने यिनीहरूलाई मूर्ख बनाऊ भनेर लागेछ। मूर्ख बनाऊ भनेर लागेछ। अनि हे राम, के पो हेर्नु पर्यो यस धरतीमा,
बाहुनले कुकुरको छाउरो काँधमा बोकेर हिँडेको के पो भयो संसार भनेछ। होइन होइन, यो त कहाँ कुकुरको छाउरो हो, यो त खसी पो हो भनेर भन्छन्। हे के को हुन्थ्यो नि, तिमीलाई ठगिदिएछ त्यो ठगले भनेछ। होइन होला भन्दै तिनीहरू अगाडि बढे। त्यो ठगहरूको अर्को ग्रुप फेरि अर्को ठाउँमा भएर फेरि त्यसले खिल्ली उडाएछ र भनेछ ओहो के देख्नु पर्यो र आँखा चिम्लिन थालेछ। तेस्रो ठाउँमा पनि भनिसकेपछि बाबु छोरा दुईटैलाई के परेछ भने यिनीहरू त वास्तवमा कुकुरको छाउरै परेछ कि अब भनेर त्यो छोडेर भागेछन्। नभए जजमानहरू पनि भड्किएलान्, सबै आफ्नो व्यवसाय नै समाप्त होला भनेर चाहिँ छोडेछन्। ती ठगहरू सबै फेलभेला भएर खसी काटेर वनभोज गरेर मस्ती गरेछ। जब मान्छेले आफ्नो दिमागमा जोड दिँदैन, विश्लेषण गर्दैन, उसको हालत त्यो अर्को जस्तो मान्छे हुन्छ। एउटाले भनेछ कागले कान लग्यो तिम्रो भनेपछि त्यो कागको पछि पछि कुदेछ। कुद्दै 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 काठमाडौँबाट कोशी किनारमा पुगेपछि बल्ल पसिन भएपछि छाम्छ त कान त यहीँ छेउमै पो रहेछ। उसले कान छाम्ने होइन, हल्लाको पछाडि हिँडेछ। यी यत्रा विधि भनाइहरू जुन आएका छन्, प्रवर्बहरू, उक्तिहरू, उखानहरू यत्तिकै सृजना भएका छैन, अनुभवबाट आएका छन्। र त्यो बताउँछौँ हामी नयाँ पुस्ताका मान्छेलाई र भन्छौँ यो पुरानो अनुभवबाट सिक। यिनै ज्ञान विज्ञानका कुराहरू हामी सम्प्रेषण गर्ने गर्दछौँ नयाँ पुस्तामा या अरूमा। यस अर्थमा तपाईँहरू बुद्धिजीवीहरूको पहिलो काम अध्ययन गर्ने हो। हुन त विद्यार्थीहरूको पनि पहिलो काम अध्ययन गर्ने नै हो। तर कस्तो विडम्बना भयो भने त्यो नेकपा एमाले भन्ने एउटा पार्टी हिजोको हाम्रै पार्टी हो, त्यो हामीले नै बनाएको हो। त्यसको नेता भई टोपलेको मान्छेले प्रशिक्षण के दिन्थे पहिले पनि भन्दाखेरि विद्यार्थीहरूले पढ्ने हो, पढेर कोही ठुलो हुन्छ, बुद्ध के पढेका थिए, यस्तै यस्तै उदाहरण दिएर विद्यार्थीहरूलाई पढ्दै नपढ्ने ठगहरूको मण्डली बनाउने, डनहरू निर्माण उत्पादन गर्ने, बाहुबलीहरू तयार गर्ने, वीर बाँकाहरू तयार गर्ने, आफ्नो स्वार्थको निम्ति सबै खालका अनुचित कामहरू गर्न खोज्ने त्यस्तो जमात तयार गर्न पुगे। जबकि हामी बौद्धिक जमात तयार गर्न चाहन्छौँ। हामी विचारमा, ज्ञानमा, विवेचनामा, चिन्तन मननमा बढ्ता जोड दिन चाहन्छौँ। त्यो अध्ययन गरेर नै एउटा किताबको अध्ययन हो, अर्को समाजको अध्ययन हो, प्रकृतिको अध्ययन हो र सिङ्गो ब्रह्माण्डको अध्ययन हो। ब्रह्माण्ड अन्तर्गत रहेका स्याहारवत कुराको मसिनो अध्ययन गरेर नै एक से एक विद्वान मान्छेहरूका सिद्धान्तहरू प्रतिपादन भएका छन्। न्युटनदेखि लिएर अनेक खालका यस्ता अन्वेषकहरू हो। त्यस्ता अन्वेषकहरू नेपाली र नेपालका हाम्रा नागरिकहरू बन्न सक्नुपर्छ। बन्ने सम्भावना छन् भने त्यसलाई प्रेरित गर्नुपर्छ, अनुकूल वातावरण उपलब्ध गराउनु पर्दछ। त्यसैका लागि त्रिभुवन विश्वविद्यालयमा रहेका विभिन्न शाखा प्रशाखाहरू, तिनीहरूले खोज अनुसन्धानको काम, विभिन्न विश्वविद्यालय अन्तर्गत खोज र अनुसन्धानको काम, नेपाल सरकारकै विभिन्न क्षेत्रहरूमा खोज र अनुसन्धानका कार्यलाई गति दिनुपर्नेमा पञ्चायती व्यवस्थाको कालमा जति थियो त्यो त बहुदल कालमा आएपछि त समाप्त जस्तै हुन पुगेको छ। यो विडम्बना होइन, यो अनुचित होइन, यो बेठिक होइन। म यसो हेर्दछु
जापान सरकारले सहयोग दिएर बनाएका ती कृषि अनुसन्धान सम्बन्धी धेरै धेरै त्यस्ता अफिसहरू, त्यस्ता ठाउँहरू त्यत्तिकै उजाड भएका छन्, घट्दै गइरहेका छन्। खोज र अनुसन्धानका काम राज्यको ध्यान जाँदैन, जबकि समाजका सबै क्षेत्रको बारेमा गहिरो अध्ययन गर्न सकिन्छ। चिकित्सा विज्ञानमा होस्, मानव मनोविज्ञानको अध्ययन गर्ने क्षेत्रमा होस्, समाज विज्ञानको कुरा होस्, प्रकृति विज्ञानको कुरा होस्, सबै क्षेत्रको बारेमा गहिरो खोज र अनुसन्धान गर्न सकिन्छ। भनेपछि तपाईहरु विभिन्न विश्वविद्यालयसँग पनि जोडिनु भएको छ, त्यो विश्वविद्यालयको प्रशासनसँग पनि जोडिनु भएको छ, त्यो विश्वविद्यालयको सञ्चालन गर्ने कमिटीसँग पनि जोडिनु भएको छ, या विभिन्न फाँटको जिम्मेवारी बोकेर पनि बढ्नु भएको छ। तपाईहरु कति आफ्नो दिमागमा जोड दिनुहुन्छ भन्नलाई त भन्नुभएको होला, रिसोर्स नै भएन कमरेड भन्न सक्नु होला। रिसोर्स सेकेन्ड कुरा, पहिलो चिन्तन मुख्य कुरा, आवश्यकता बोध मुख्य कुरा, त्यसपछि त्यसको निम्ति योजना बनाउने दोस्रो कुरा हो। योजनालाई कारण गर्नका लागि स्रोत साधनका कुराहरूभित्र आर्थिक स्रोत र मानव स्रोतका कुराहरू त्यसपछि कुरा हो। न मानव स्रोत खोज्दै जाने कुरा हो र आर्थिक स्रोतको सन्दर्भमा पनि कहाँ भएर भन्न सकिन्छ। देश विदेशको सम्बन्ध सम्पर्कलाई पत्ता लगाएर त्यसको निम्ति अनुकूलता सिर्जना गरेर जानुपर्ने आवश्यकता पर्दछ। यी सबै चिजहरूमा तपाईहरु आफै कतिको मेहनत गर्नुहुन्छ, कतिको लेख्ने गर्नुहुन्छ। म तपाईहरुलाई प्रत्येकलाई भन्न चाहन्छु, लेख्ने बानी बसाल्नुहोस्, लेखहरू लेख्नुहोस्, मनका भावनाहरू उतार्नुहोस्, अक्षरमा उतार्नुहोस्। मनका भावनाहरू, मनका तरङ्गहरू, मनका विचारहरू, जम्मै चिजहरू, यो तरङ्ग पनि आफ्नै किसिमको हुन्छ। ज्ञान आफूले हासिल गरेका ज्ञानहरू, अनुभव हासिल गरेका अनुभवहरू, विश्व देख्नु भएको छ भने संसारलाई कसरी देखिरहनु भएको छ, समाजलाई देख्नु भएको छ भने समाजलाई कसरी देखिरहनु भएको छ, मानिसलाई देख्नु भएको छ भने त्यो मानिसलाई कसरी देखिरहनु भएको छ। एकजना यस्तै एउटा व्यापारीले एउटा किताब लेखेका रहेछ, मारवाडी व्यापारीले, नेपालीमा अत्यन्तै राम्रो मन लाग्यो। त्यस्तै मैले एकजना भर्खरकी युवा पत्रकारले लेखेको मैले किताब म सम्झिरहेको छु। भनेपछि व्यापारीले लेख्ने, भर्खरको युवाले त्यो सपना, परिकल्पना, समाजका सबै व्यतिथिहरू, समाज, असल मानिसहरू जम्मै कोणबाट विश्लेषण गरेर अन्तमा के सोच्ने भन्दाखेरि त्यसले मान्छेलाई सही दिशामा अघि बढ्नका लागि उत्प्रेरित गर्न सकोस्, राम्रो ज्ञान र चेतना देओस्, पोजिटिभ सन्देश देओस्, नेगेटिभ सन्देश दिने होइन, निराशा बढाउने होइन, आशावाद जन्माउने हो। आशावाद जन्माउने काम हामीले गर्ने हो, निराशालाई चिर्ने काम हामीले गर्ने हो। संसारमा असम्भव भन्ने चिज केही पनि छैन यदि तपाईमा हिमशिखर चढ्ने आँट र सङ्कल्प छ भने। सजिलो छैन, वास्तवमा जीवन सजिलो छैन। त्यसो हुनाले यो जीवनमा अनेकौं अप्ठ्याराहरू आउँछन्, पारिवारिक जीवनमा होस्, सामाजिक जीवनमा होस्, यी जीवनमा अनेकौं अप्ठ्याराहरू आउँछन्। कहिले हरेस खान हुँदैन, निराश हुनु हुँदैन, अगाडि हिम्मतका साथ साहसका साथ अगाडि बढिरहनु पर्छ। त्यसो हुनाले मैले अब
हामी कस्तो समाज, कस्तो देश, कस्तो सरकार र कस्तो विश्व बनाउन चाहन्छ र यसको निम्ति कस्तो मानिस, कस्तो जनप्रतिनिधि, कस्तो नेता र कस्तो कार्यकर्ता हामी बनाउन चाहन्छौँ या बन्न चाहन्छौँ र त्यस्तो मानिसले कस्तो विचार, कस्तो सिद्धान्त अवलम्बन गरेर कस्तो पार्टी निर्माण गर्न चाहन्छौँ। यो वास्तवमा समाज कस्तो छ अनि कस्तो समाज हुनुपर्दछ, कस्तो छ र कस्तो हुनुपर्दछ र कसरी बनाउन सकिन्छ, यसको निम्ति सबभन्दा पहिले कस्तो छ भन्ने कुराको यथार्थको जानकारी हुनुपर्छ। त्यसको निम्ति अध्ययन, अनुसन्धान, खोज र विश्लेषण गर्नुपर्दछ। यथार्थको जानकारीको क्रममा समस्याको पहिचान गर्नुपर्दछ, समस्याको जानकारी हासिल गर्नुपर्दछ, त्यसको कारण के हो त्यो कारण पत्ता लगाउनु पर्दछ अनि समाधानको उपाय खोज्नु पर्दछ। जसरी शरीर विज्ञान, चिकित्सा विज्ञानमा डाक्टरले तपाईको रोग हो, रोग छ भने रोग के हो सोध्छ, रोगको कारण के हो भन्ने कुरामा उसले ल्याब टेस्ट गर्ने कुराहरूदेखि लिएर विभिन्न खालको टेस्टहरू गर्ने गर्दछ अनि त्यसपछि बल्ल त्यसको समस्याको कारण पत्ता लगाएपछि, रोगको कारण पत्ता लगाएपछि अनि उचित औषधि दिने गर्दछ। औषधि प्रभावकारी दिएपछि तुरुन्त निको हुन्छ। ठिक खोज गर्न सकेन भने त्यसपछि त्यो औषधि उसको जीवनको निम्ति घातक हुन सक्दछ। त्यसो हुनाले यो कस्तो समाज, कस्तो राष्ट्र, कस्तो पार्टी, कस्तो मानिस, राज्य सञ्चालन गर्ने कस्तो प्रशासन, यावत कुराहरूको बारेमा हाम्रो ध्यान जानु पर्दछ। हाम्रो देशको आर्थिक विकास अहिले हाम्रो मूल काम के हो, आर्थिक विकास गर्ने कसरी हो, हामीले राज्य सत्तालाई परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ, क्रान्तिको आवश्यकता महसुस गर्यौँ। किन सत्ताको हाली मुहाली सम्हालेकाले जुन हिसाबले समाजको सत्ता होस् या राज्यको सत्ता होस् अनि यिनै कुराको सन्दर्भमा पार्टीको सत्ता होस्, त्यो सत्तामा बसेकाले नै हैकम या निर्देशन या परिचालन गर्ने गर्दछ। परिचालन गर्ने ठाउँमा हामी भएनौँ भने, हामी एक्लै मात्रै चल्न थाल्यौँ भने, शक्ति सञ्चय गर्न सकेनौँ भने, त्यो शक्ति सङ्गठनको रूपमा देखिन सकेन भने, त्यो सङ्गठन परिचालित हुन सकेन भने, त्यो सङ्गठन गतिशील हुन सकेन भने त्यसले नयाँ ऊर्जा दिन सक्दैन, ताकत बढाउन सक्दैन, त्यसको उपादेयता रहँदैन। त्यसो भएको हुनाले अब हामीले राजनीतिक क्रान्तिको एउटा क्रम पुरा गरिसकेपछि अब आर्थिक क्रान्तिमा, सामाजिक क्रान्तिमा, सांस्कृतिक क्रान्तिको क्षेत्रमा अब हामीले हात हाल्नुपर्ने छ। यस अर्थमा आर्थिक रूपान्तरणको कुरा, सामाजिक रूपान्तरणको कुरा, सांस्कृतिक रूपान्तरणको कुरा चाहना त हामीले धेरै गर्यौँ। महाथिरले आफ्नो किताबमा लेख्छन् के गर्ने, बदलिन खोज्छु समाज, मलेसियनहरू जस्तो अल्छी कोही पनि छैन भन्छ। मलायहरू, मलेसियन होइन कि मलाय जाति, उनले विश्लेषण गरेर भन्छन् कि हाम्रो देशमा 3टा जातिका मान्छेहरू छन्। एउटा चाइनिज समुदायहरू छ, अर्को इन्डियन समुदाय छ, अर्को मलाय समुदाय छ। चाइनिजहरू जस्तो एकदम उद्यमी, व्यापारमा यति फास्ट कोही पनि पाइँदैन। अनि खोज अनुसन्धान र अध्ययन गर्ने क्रममा इन्डियन भन्दा फास्ट कोही पनि पाइँदैन। बाहिरका मान्छेलाई खजाउने कुरामा मलेसियन भन्दा ठुलो कोही पनि पाइँदैन। महाको अल्छी भनेको मलायहरू हुन् भन्थे। उनी पनि मलाय। मैले भने यो मलायहरू कति अल्छी भए,
मेहनतै गर्दैनन्, कामै गर्दैनन्। त मलयको सोच चिन्तनमा परिवर्तन कसरी गर्ने? चाइनिजहरूको बारेमा भनिन्थे 1840 ताका उनीहरू अफिम खानेकुरा अफिममा उनी मस्त हुने गर्दथे। किन विदेशी साम्राज्यवादी कोलोनिस्ट फोर्सेसहरूले, उपनिवेशवादी शक्तिहरूले चाइनिजहरूलाई अफिम खुवाउन थाले र अफिमको नसामा चाइनिजहरू अल्छी भएर गए। अनि त्यसपछि त्यो प्रवृत्तिबाट अब मुक्त हुनका लागि कत्रो ठुलो मेहनत गर्नु। मानिसहरूको बोली र संस्कार कति कति फरक हुन्छ भन्ने कुरा तपाईँ जापानिजलाई भेट्नुहोस्, तपाईँ चाइनिजलाई भेट्नुहोस्, तपाईँ इन्डियनलाई भेट्नुहोस्, युरोपियनलाई भेट्नुहोस्, अमेरिकनलाई भेट्नुहोस्, अफ्रिकनलाई भेट्नुहोस्, तपाईँ फरक फरक पाउनुहुन्छ। हो हामी नेपालीहरू कस्तो हुने, विविधताले भरिएको संसारमा हामी कस्तो संस्कार बोकेर हिँड्ने, कस्तो संस्कृति हामीले अवलम्बन गर्ने, यी सबै कुराहरूमा विचार पुर्याउनु पर्छ। केपी ओलीले हेर्नुहोस् कस्तो संस्कार सिकाउने गर्दछ, कस्तो बानी व्यवहार सिकाउने गर्दछ। किन पानी र बानी माथिबाट तल सर्दछ। जब तपाईँ अरूको अपमान गर्नुहुन्छ भने तपाईँलाई पनि कसैले सम्मान गर्नेवाला छैन। तपाईँले कस्तो सन्तान हुर्काउन चाहनुहुन्छ, सन्तानको लागि घरको व्यवहारले प्रभाव पार्दछ, त्यहाँको परिवेशको प्रभाव सिधै दिमागमा परिहाल्छ। कार्यकर्तामा पनि त्यो प्रभाव, नेताहरूको प्रभाव परिहाल्छ। त्यसैले कस्तो पंक्ति तयार गर्ने त्यो संस्कारसँग जोडिएको छ। मान्छे नै मेहनती भएनन् भने, मान्छे नै अल्छी भयो भने, मान्छे नै ठगी प्रवृत्तिमा उद्धत भयो भने त्यसपछि तपाईँ के गर्न सक्नुहुन्छ? हो त्यो बदलिनका लागि पनि त्यही ढङ्गको सङ्कल्प बोकेको लिडरसिप चाहिन्छ। यहीँ हाम्रो छिमेकी बिहारमा हेर्नुहोस्, मान्छे बिहारी भनेपछि कति घृणा गर्थे। बिहार भनेपछि कोही जान चाहँदैन थिए, पढ्न पनि जान चाहँदैन थिए, उपचार पनि गर्न चाहँदैन थिए। खुद बिहारी पनि आफ्नो छोराछोरीलाई बरु अर्को देश, अर्को प्रदेशमा पठाउँथे, दिल्लीमा पठाउँथे, अन्तत पठाउँथे। छोरीहरूको सुरक्षा नहुने भएको हुनाले छिटै बिहा गरिदिन्थे, पठाइदिन्थे। त्राहिमाम थियो। तर त्यही ठाउँमा अर्को त्यहाँको लिडर आयो, उसले त्यो प्रवृत्तिमा परिवर्तन गरिदियो, परिवर्तन गर्न सकिँदो रहेछ। असम्भव भन्ने चिज केही पनि छैन। अहिले म सुन्ने गर्दछु भारतको त्यो सडक निर्माणको क्वालिटी र निर्माणको वेग, निर्माण व्यवसायलाई तह लगाउने काम, यी सबै क्षेत्रमा उनीहरूले सफलता हासिल गरेका छन्। हामी किन सकिरहेका छैनौँ? हामी अध्ययन राम्ररी गर्दैनौँ, हामी समग्रतामा कहिले पनि सोच्दैनौँ, दूरगामी हामीसँग चिन्तन छैन। त्यसो हुनाले सबभन्दा पहिलो चिज हामीमा भिजन, क्लियर भिजन हुनुपर्छ। सुन्दर सपना देख्नुपर्छ। तर एउटा पाटोमा मात्रै हामी फस्यौँ भने सकिन्छ। यो जहिले पनि एउटा सिक्कामा दुईटा पाटो हुन्छ। प्रकृतिमा तपाईँलाई रात र दिन हुन्छ, अनि जीवनमा तपाईँको जित र हार हुन्छ, सफलता र असफलता दुइटै हुन्छ। त्यसो हुनाले यी दुइटै एकअर्कासँग जोडिएको अभिन्न चिज। त्यसो हुनाले असफलता हात पर्यो भने निराश हुने होइन। रात भयो भनेपछि अब दिन हुँदैन कि क्या हो भनेर निराश हुनु हुँदैन। त्यसो हुनाले तपाईँले, हामीले सुनेका छौँ रातपछि दिन हुन्छ, हुन्छ बिहान। त्यो विश्वास जन्माउनका लागि, आँट पैदा गर्नका लागि यो सांस्कृतिक क्षेत्रले ठुलो भूमिका खेल्दछ। भिजन जन्माउन, भावना तरङ्गित गर्न, मान्छेको भावना हो, त्यसलाई तरङ्गित गर्न सक्नुपर्छ। मान्छे आफैमा सुकोमल पनि छन्, कोमल हृदय, र कम्युनिस्टहरू सबभन्दा बढ्ता कोमल हृदय हुन्छ। अरूको पीडा र वेदनाबाट आँखाबाट आँसु तर चुन्छ। निरङ्कुश शासकहरू बेग्लै हुन्छन्, अरूलाई रोन, अरू रोएको देखेपछि उनीहरू आनन्दित हुन्छ।
हामी त्यस्तो निरङ्कुश प्रवृत्तिका विरोधीहरू। यस अर्थमा एउटा सपना, सुन्दर सपना, तर सपनामा मात्रै पाएको छ, व्यवहारमा केही पनि गर्दैन, गफ मात्रै धेरै चुड्दछ, काम केही पनि गर्दैन भने त्यस्ताबाट केही पनि हुँदैन। त्यसो हुनाले सपना त हेर्ने हो, त्यो सपना व्यावहारिक बनाउने कसरी, त्यसलाई यथार्थको धरातलमा टेकाउने कसरी, यो अर्को कुरा हुन्छ। त्यसो हुनाले त्यसको निम्ति सामग्रिक पक्षलाई ध्यानमा राखेर कम्प्रिहेन्सिभ एउटा सोच राख्न सक्नु पर्दछ। सामग्रिक सोच राख्न सकिएन भने, अल्पदृष्टि भयो भने, भोलिको के हुन्छ सम्भावना पनि खोजिया छैन भने, आउने 50 वर्ष 100 वर्षको परिकल्पना गरेको छैन भने, त्यस्ताले स्वाभाविक रूपमा धेरै ठुलो क्षति भोग्नुपर्छ। र मैले भन्ने गर्दछु हाम्रो आर्किटेक्चर इन्जिनियरहरूलाई, यहीँ हुनुहुन्छ हाम्रो गिरधर मिश्र कहाँ हुनुहुन्छ, मैले पनि प्रधानमन्त्री हुँदाखेरि भनेको थिएँ, मैले इन्जिनियरहरूको टिम राखेका थिएँ प्रधानमन्त्रीको सल्लाहकारमा, र त्यो इन्जिनियरहरूको टिमलाई मैले के भन्छ, तपाईँहरू कन्सल्टेन्ट ठग भन्छन् भन्ने भन्थेँ। पैसा लिएको छ, ध्यान दिएको छैन, जेमा पनि दुःख दिएको छ, अनि हामी दोष दिन्छौँ कहिले कन्सल्टेन्टलाई, उसले उसको मात्रै पनि दोष हुँदैन, कहिले दोष दिन्छौँ निर्माण व्यवसायलाई, उसको मात्रै पनि दोष छैन, कहिले दोष दिन्छौँ कर्मचारीलाई, उसको मात्रै पनि दोष छैन, कहिले दोष दिन्छौँ हामी मालपोत या भनौँ अर्थ मन्त्रालयलाई, उसको मात्रै पनि दोष छैन। यो सबै एकअर्कामा रोग सरेको रोग र सबैले मिलिकन उही काले काले मिलेर खाउँ भाले जस्तो खालको स्थितिले देश डुबेको, बर्बाद भएको। त्यसो हुनाले इमान्दारिता र निष्ठा त चाहियो, तर सबभन्दा पहिले दूरगामी सोच राख्नु पर्यो, र दूरगामी सोच राखेर त्यही अनुसारको योजना बनाउनु पर्यो, र त्यो योजना सामग्रिक योजनाको अङ्ग बन्न सक्नु पर्यो। र त्यो सामग्रिक योजनाको अङ्ग बन्नका लागि कुनै पनि योजना अगाडि सार्दाखेरि त्यसको मूल्य, कस्ट र लाभ, यो दुईटै चिजको ठिक मूल्याङ्कन गर्नु पर्यो। यो कस्ट बेनिफिटको एनालिसिस गर्नु पर्यो, के चिज गर्दाखेरि त्यसको सम्म धेरै प्रभाव पर्दछ, त्यो विचार नगरिकन गरियो भने नोक्सान भइसकेपछि विकास हुँदैन। त्यसो हुनाले पनि अहिले यी सबै कुराहरूमा तपाईँ बुद्धिजीवी साथीहरूको ध्यान जाओस्। नेपालको आर्थिक विकासको कुन कुन क्षेत्रहरूलाई अगाडि सार्दाखेरि समग्र अर्थतन्त्रमा त्यसले प्रभाव पार्दछ। जब 1978 मा तङ सियाओपिङले पार्टीको बैठकबाट एउटा नयाँ आर्थिक नीति अगाडि सारे, खुलापनको नीति, आर्थिक विकासको नीति अगाडि सारे, उनले थुप्रै समस्याहरू देखे, तर सबै समस्याहरूमध्ये विश्लेषण गर्दै जाँदाखेरि एग्रिकल्चर नै मूल चिज रहेछ। जबसम्म कृषिको विकासमा जोड दिएनौँ भने गाउँले क्षेत्रमा भएका जम्मै किसानहरू रोजगारीको निम्ति सहरमा थुप्रिनेछन्, सहरमा थुप्रिसकेपछि सुविधा प्राप्त गर्न सक्ने छैनन्, विद्रोह त्यसले जन्माउनेछ, र हाम्रो यत्रो ठुलो उत्पादनका फाँटहरू अनुत्पादक हुन पुग्नेछन्। त्यस हुनाले कृषिको विकासमा आज पहिलो जोड दिनुपर्छ भन्दै उनले एग्रिकल्चरबाट सुरु गरे। हामीलाई हाम्रो देशमा पनि एग्रिकल्चर नै नेपालको अर्थतन्त्रको आधार हुनुपर्दछ। एग्रिकल्चर सुड बी द फाउन्डेसन अफ नेप्लिज इकोनोमी। नेपाली अर्थतन्त्रको आधारशिला नै कृषि क्षेत्र हुनुपर्दछ, र यो कृषि क्षेत्रको सन्दर्भमा विचार गर्दाखेरि यसको आधुनिकीकरण कसरी गर्ने, यसको व्यवसायीकरण कसरी गर्ने, यसको यान्त्रिकीकरण कसरी गर्ने भने सामग्रिक सोच र योजना हुनुपर्दछ। यस अर्थमा एग्रिकल्चरलाई राष्ट्रले पहिलो महत्त्व दिने, र हाम्रो देशमा आयात गर्ने चिजहरूमध्ये कृषि, जो नेपाल एउटा देश एक समयमा धानको निर्यात गर्ने देशको रूपमा, कृषि उत्पादनको निर्यात गर्ने देशको रूपमा रहेको यो देश अहिले जब गणतन्त्र आइसकेपछि, प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि आयात गर्ने देशको प्रतिस्पर्धामा अगाडि बढिरहेको देख्दाखेरि बडो दिक्क पनि लाग्दछ। र एक दिनमा हामी कहाँ 68
68 करोडको तरकारीहरू आयात गर्नुपर्छ। 4 महिनामा 9 अरबको आयात गरेको स्थिति तथ्यले बताउँछ। यो तरकारी मात्रै, तरकारी नेपालमा उत्पादन गर्न सकिँदैन, फलफुल नेपालमा उत्पादन गर्न सकिँदैन। दुधको निम्ति हामीले के न्युजिल्यान्डबाट चाहिँ त्यहाँको पाउडर दुध ल्याउनु पर्छ। हामीले मासु र माछाको निम्ति अरू देशमा हामीले मुख ताक्नुपर्छ। हामीले यही ठाउँमा भएको भए त्यो 9 अरब रुपियाँ यदि नेपालमा नै नेपालको किसानको हातमा पुगेको भए, घर घरमा पुगेको भए, त्यो घरको आम्दानी कति राम्रो, कति धेरै हुने थियो। विदेशी मुद्रा हामीले विदेशमा होइन देशमै रहिरहने थियो। यसमा हाम्रो ध्यान किन जाँदैन? किनभने हामी गम्भीर छैनौँ। हामी देशको विकासको भावनाबाट ओतप्रोत भएर लागेका छैनौँ। सत्तामा पुग्दाखेरि त्यहाँको नाम कम, पैसा कमाउने कुरा, यही कुराले गर्दाखेरि सबै थोक बिग्रेको छ। त्यसो हुनाले प्रशासनमा व्याप्त भ्रष्टाचार, सङ्कीर्ण सोच, आत्मकेन्द्रित सोच, यो सबैले समस्या खडा गरेको छ। आवश्यक देशभक्तिको भावना भएन, जनताप्रतिको जिम्मेवारी बोध भएन। राजनीतिको केन्द्रबिन्दु जनता नै हुनुपर्दछ र त्यो देश जुन देशमा हामी जन्मेका छौँ, जुन देशमा हामी बसिरहेका छौँ, त्यो देशको हित र कल्याणलाई केन्द्रबिन्दुमा राखेर जनताको सुख र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ। हो, समाजवाद जनता केन्द्रित सिद्धान्तको नाम हो, पुँजीवाद मुनाफा केन्द्रित सिद्धान्तको नाम हो। समाजवाद र पुँजीवादमा रहेको मूलभूत अन्तर भनेको पुँजीवाद जसरी पनि मुनाफा कमाउँछ, मान्छेको ज्यानमा खेलेर मुनाफा कमाउँछ। त्यही मुनाफा कमाउनका लागि तपाईँ देख्नुहुन्छ कि आएको हुन्छ सरकारी अस्पतालमा ठुल्ठुला तपाईँको सिटी स्क्यानिङ मेसिनदेखि लिएर सबै त्यो त्यत्तिकै त्यहाँ बिगारिदिन्छ र मान्छेलाई चाहिँ मुनाफा कमाउनको लागि प्राइभेटतिर लगिदिन्छ। यही मुनाफा कमाउनका लागि मान्छेले सामानहरू जति सबैको अभाव सृजना गर्छ, आर्टिफिसियल अभाव। त्यसपछि महँगो बनाउँछ अनि महँगो बनाएर हुन्छ। यो खालको यस्तो खालको यो जुन प्रवृत्ति व्याप्त छ, यो त अहिले झन् ज्यादा प्रकट भएर आयो। अहिले झन् प्रकट भएर आयो जब कोरोनाको महामारी फैलियो। कोरोनाको महामारी फैलिने बित्तिकै विश्वभरिको तपाईँ हेर्नुहोस्, पुँजीवादी देशमा सबभन्दा बढी त्यसको प्रभाव व्यापक रूपमा भयो र समाजवादले बडो जनताको हितको निम्ति उसले राज्यको सम्पत्ति खर्च गर्यो। चीन होस्, भियतनाम होस्, क्युबा होस्, लाओस होस्, यी समाजवादी मुलुकहरूले जनता केन्द्रित नीति अवलम्बन गरे, तर पुँजीवादी देशहरूले मुनाफा केन्द्रित नीति अवलम्बन गरे। यो दुईटाको बिचमा रहेको आधारभूत भिन्नता यही हो। त हामी समाजवाद बनाउनको निर्माण गर्न चाहन्छौँ र त्यसको निम्ति एग्रिकल्चर सेक्टरमा सहकारिताको विकास गर्ने कुरामा जोड दिन चाहन्छौँ। हाम्रो देशमा जेसुकै भए पनि जुनसुकै क्षेत्रको विकास गर्नका लागि पनि पूर्वाधार त आवश्यक नै छ। भौतिक पूर्वाधारको दुईटा पक्ष छ र भौतिक पूर्वाधार अर्को मानव संसाधन, त्यो मानवीय पूर्वाधार। यो दुईटै चिजहरूको उचित विकास गर्ने कुरामा जोड दिनु पर्दछ। तर यो फेरि कुनै पनि चिजको अतिले बिगारेको छ। जस्तो हामी कहिलेकाहीँ वर्तमान सोच्छौँ, विगत बिर्सिन्छौँ, विगत सम्झिन्छौँ, वर्तमान बिर्सिन्छौँ, वर्तमान सम्झिन्छौँ, भविष्य बिर्सिन्छौँ। किन यो भूत वर्तमान र भविष्य, भूत वर्तमान र भविष्य, यो तीनटाको कम्बिनेसन, विगतको अनुभव, आजको चुनौती, भोलिका सम्भावना, यो तीनटै चिजलाई ध्यानमा राखेर अगाडि बढ्न सक्नुपर्दछ। यो तीनटै चिजलाई अगाडि विचार गरेर अगाडि बढ्न सकिएन भने कम्प्रिहेन्सिभ समग्रतामा, र त्यो गर्दाखेरि त्यसको इम्प्याक्ट, ओभरअल इम्प्याक्ट के पर्छ? इम्प्याक्ट एनालिसिस। तपाईँले बाटो बनाउनु भयो, पहिरोले बर्बाद पारिदियो। तपाईँ बाटो कुन ठाउँबाट बनाउने,
कतिवटा बाटोको आवश्यकता छ, कतिवटा हवाई मैदानको आवश्यकता छ, कहाँ कहाँ के सम्भावनाहरू छ, म्याक्सिमम सम्भावनाहरू के छन्, आज के गर्नमा लगानी गर्ने, लगानीको तपाईँसँग सीमा के छ, 10 वर्षपछिको सम्भावना के हुन्छ। तपाईँ तिब्बत जानुभएको छ भने तिब्बत मात्रै जानुभएको छ भने तपाईँ हेर्नुहोस्, उनीहरूले 50 वर्षको योजनाको एउटा त्यही एउटा ठुलो लेखेर त्यहाँ झुन्ड्याएका हुन्छ, अनि त्यसपछि 5 वर्षमा आउने 5 वर्षको योजना के छ त्यो ल्याएको हुन्छ। अनि यो 5 वर्षको योजनामा के सुधार गरियो, अहिलेको यो नयाँ डिसेम्बरको लास्टमा जनवरीको 1 तारिकमा त्यसको फेरि रिभ्यू गरेका हुन्छ। सबै क्षेत्रमा त्यही छ, हामी कहाँ त कुनै पनि क्षेत्रमा छैन। एउटा गाउँपालिकाले निकालेको मैले इन्टिग्रेटेड मास्टर प्लान मैले देखेँ, बडा खुसी लाग्यो। त्यो गाउँपालिकाको विकासका सम्भावना के छन् भनेर इन्टिग्रेटेड मास्टर प्लानहरूले बनाएको रहेछ। हामीसँग प्रत्येक गाउँपालिकाले केही पैसा खर्च गरेर त्यो गाउँमा रहेका सम्भावना के छन्, होइन बाँसैको उत्पादन गरेर पनि बिक्री गर्न सक्छ भने बाँस पनि उत्पादन गरेर रोपे हुँदैन। त्यहाँ पोखरीका पोखरी मात्रै खनेर त्यसपछि माछाको उत्पादन गरेर बिक्री गर्न सकिन्छ भने त्यही गरे हुँदैन। आँपको बोटै बोट फलाएर त्यसपछि राम्रो मिठो अत्यन्तै स्वादिलो आँप चाहिँ निर्यात गर्न सकिन्छ भने त्यही गरे हुँदैन। फुलै रोपेर फुलको खेती गरेर फुल नै गरे निर्यात गरे हुँदैन भनेपछि त्यो सबै चिजमा हाम्रो ध्यान ज्ञान बुद्धिको प्रयोग हुन सकेन हो। यी सबै चिज तपाईँ हामी प्रत्येक जिल्लासँग जोडिएका छौँ, प्रत्येक पालिकासँग पनि जोडिएका छौँ। अनि ती पालिकाहरूमा पनि पालिकावालाले अरूको ज्ञान लिनु आवश्यक ठान्दैन। सबै यो ओली प्रवृत्ति जस्तो सबै ज्ञानको भण्डार मैसँग छ भने ठान्ने प्रवृत्ति व्याप्त छ। अरू कहाँ ज्ञान छ, बुद्धि छ, बोलाउन त गाउँभरिका अलि विद्वान मान्छेहरूलाई, अलि अनुभवी मान्छेलाई उनीहरूको राय लिउनु त मलाई लाग्छ कुनै पनि पालिकाका प्रमुखहरूले गरेको छ कि छैन थाहा छैन। वडा अध्यक्षहरूले गरेका छन् कि छैन, अरूले गरेर त के भयो र त्यो पनि थाहा छैन। अब आउँछ पार्टीको कुरा, हाम्रो पार्टीले पनि गरेका छ कि छैन। अरूले त गरेन अरूलाई त औलो ठड्याउँला हामी, तर हामीले गरेनौँ भने हामीलाई पनि त औलो ठड्याउँला नि। त्यो गाउँमा अत्याचार हुन्छ, हाम्रो पार्टीले के हेरेर बसेको छ त्यहाँ? पालिकाले गरेन रे, सरकारले गरेन रे, अनि हामीले के गर्यौँ? आवाज उठायौँ कि उठाएनौँ? चिच्यायौँ कि चिच्याएनौँ? प्रशासनलाई दबाब दियौँ कि दिएनौँ? मान्छेलाई गोलबन्द गऱ्यौँ कि गरेनौँ? त्यो जनताको भावनासँग जोडियो कि जोडिएनौँ? पीडासँग जोडियो कि जोडिनौँ? हो यी सबै चिजहरू अर्थात् उत्पादनदेखि लिएर जनताको जीवनसँग सबै जोडिन सक्नुपर्दछ। यस अर्थमा मैले भन्दै थिएँ कि नेपालको अर्थतन्त्रको यी विभिन्न पक्षहरूमध्ये एग्रिकल्चर सुड बी द फाउन्डेसन अफ नेपालीज इकोनोमी, र जुनसुकै कुरालाई पनि बजारसँग जोड्नुपर्छ। बजारलाई जोड्नलाई भौतिक पूर्वाधारको विकास र भौतिक पूर्वाधारको विकास गर्दाखेरि मैले केपी ओलीलाई भनेको थिएँ यो मदन भण्डारी राजमार्गको आवश्यकता छैन। हामी कहाँ होला कि राजमार्ग एउटा भयो, पूर्व पश्चिम राजमार्ग अर्को भयो, मध्य पहाडी राजमार्ग तेस्रो भयो। यी 3टा राजमार्ग बाहेक, किनभने हाम्रो सिङ्गो उत्तर दक्षिणको लम्बाइ चौडाइ कति छ हेरौँ त? लम्बाइ नै कति छ? जम्मा 1000 किलोमिटर छ। चौडाइ नै कति छ? 200 किलोमिटर 250 किलोमिटर छ। अनि यत्रै भित्र कति दूरीमा? एउटाले भन्दै थियो हवाई मैदान कहाँ कहाँ चाहिन्छ, कति एरियल डिस्टेन्समा चाहिन्छ या कति फिजिकल डिस्टेन्समा चाहिन्छ, यो सबैको कुनै अध्ययन छ या त्यसको उपादेयता त्यो ठाउँमा चाहिँ पर्यटकीय सन्दर्भको कुरा छ कि उत्पादनको सामग्रीको कुरा छ कि के उपादेयताले त्यो छ? कुनै अध्ययन छैन। एउटाले भनिदियो निजगढमा हुँदैन अन्तर्राष्ट्रिय विमानस्थल, वन काटेर हुन्छ वन। त्यसो हो भने यो कुरो अवश्य पनि त्यो कुरामा आंशिक सत्यता छ। वन जता पनि सखा पार्ने प्रवृत्ति छ, तर प्रकृति र यो विकासको बिचमा पनि द्वन्द्व छ, द्वन्द्व हुन्छ। तपाईँले एग्रिकल्चर ल्यान्डलाई तपाईँले कलिता नाश गर्नु भएन भने बाटै बन्दैन, तर जहाँ एग्रिकल्चर फर्टाइल ल्यान्ड भन्दा अन्तबाट जान सक्छ भने त्यो गर्नु
राम्रो हुन्छ। अझै वन जङ्गल भएको ठाउँलाई तपाईँबाट टाढा पार्नुभयो भने त्यसलाई जोगाएर गर्नु भने सबभन्दा राम्रो हुन्छ। तपाईँ भारतको सिमला तपाईँ जानुभएको छ भने हिमाचल प्रदेशको सिमला हेर्नु होला, त्यो नमुना सहर। त्यो सहरभित्रका रुख बिरुवाहरू काट्न पाइँदैन। त्यो घरभित्रैबाट उनीहरूको आँगनबाट त्यो रुख जोडिएको छ, घरभित्रै जोडिएको छ, बिचको घरमा रुख छ। हामी कहाँ त सबभन्दा पहिले यो दाढी काटे जस्तै सबै सफा गरेर अनि बल्ल त्यहाँ निर्माणको काम सुरु हुन्छ। रुख कायम राखेर चाहिँ घर बनाउन सकिँदैन थियो। मैले उदाहरणको निम्ति भने गरेको छु, यो साँखोमा मैले त्यति राम्रो जङ्गल थियो, त्यो ठाउँमा पोलिटेक्निक इन्स्टिच्युट बनाउने निर्णय गरियो मेरो पालामा। अनि पछि गएर म हेर्छु त जम्मै पहिले सघाप पारेछ। त्यत्रो किन सघाप पार्नु पर्थ्यो? त्यो बिचबिचमा राखे हुँदैन थियो त्यो चौरको वरिपरि, फेरि रोपिरहनु पर्ने कुनै आवश्यकता थिएन। किन हाम्रो ज्ञान, हाम्रो अध्ययनै त्यस्तो छैन, चिन्तनै त्यस्तो छैन, संवेदनशीलतै त्यस्तो छैन, प्रकृतिप्रतिको ग्रिन इकोनोमीको मान्यतै हामीले बोक्न सकेका छैनौँ, कम्प्रिहेन्सिभ सोच नै राख्न सकेका छैनौँ। त्यसले गर्दा कहाँ कुन चिजको उपयुक्त व्यवस्था गर्ने सोच नै छैन। र त्यसपछि मानव संसाधनको विकासको निम्ति अहिलेको कस्तो कस्तो गुपखुबी क्षमता भएको मानव शक्तिको आवश्यकता छ, त्यसको राम्रो अध्ययन गरेर त्यस्तो व्यक्तिहरू खोज्न। तर नेपालको अर्थतन्त्रको निम्ति दुईटा क्षेत्र भनेका तिनीहरू इन्जिन अफ ग्रोथ हुन्। त्यो इन्जिन अफ ग्रोथ, विकासको इन्जिन, यो जति यसको विकास गर्न सक्नुभयो त्यति नेपालको अर्थतन्त्रमाथि उठ्दै जान्छ। अरू सस्टेन गर्ने इकोनोमीलाई हो भने यो इकोनोमीको लेभललाई हाई गर्ने हो। एउटा पर्यटन हो, अर्को जलविद्युत विकास हो, र स्वाभाविक रूपमा उद्योग धन्दा कल कारखानाहरू नै हुन्। र यी सबै चिजसँग जोडिएको के छ भने फेरि पनि विज्ञान र प्रविधिको अधिकतम उपयोग हो। र विज्ञान र प्रविधिको उपयोग गर्ने कुराको सन्दर्भमा फेरि पनि जोडिन्छ अध्ययन अनुसन्धान र खोज नै जोडिन्छ। र कामको परियोजना बनाउँदाखेरि व्यवहारिक बनाउनु पर्दछ, यथार्थवादी पनि बनाउनु पर्दछ। र सकिँदैन कि भन्ने भए तापनि सकिएको उदाहरण प्रस्तुत भएको छ भने त्यसलाई लागू पनि गर्नुपर्छ। त्यसको निम्ति प्रत्येक कामको अनुगमन गर्नुपर्छ। हाम्रो अर्को ठुलो समस्या अनुगमन प्रणाली कमजोर छ। अनुगमन प्रणाली कमजोर छ, हामी अनुगमन गर्दैनौँ र अनुगमन नगरिसकेपछि काम गुणस्तरीय भइरहेको छ कि छैन, अनि त्यो समयमा पुरा भइरहेको छ कि छैन, त्यो ध्यान जाँदैन। चाहिँ तीनटा कुरामा जोड दिनुपर्छ। एउटा काम गुणस्तरीय भइरहेको छ कि छैन, दोस्रो त्यो टाइमली कम्प्लिसन गर्ने ठाउँमा पुगिरहेको छ कि छैन, तेस्रो त्यसको रिजनेबल कस्ट छ कि छैन। यो रिजनेबल कस्ट, नो मोर इन्फ्लेटेड, बढाइ चढाइकन, अनि यति थोरै लाग्छ भने त्यसपछि फेरि त्यसलाई भेरिएसनको नाममा थप्दै जाने। पोखराको एयरपोर्ट कतिबाट सुरु गरियो, हुँदा चाहिँ त्यही के भन्छन् दोलखाको के कोशी भोटे कोशीको चाहिँ त्यो कस्ट, यी सबैको कस्ट किन नेपालमा हाई हुन्छ? मलाई यो हिन्दुस्तान हाइड्रो पावर, तामाकोशी हाइड्रो पावर प्रोजेक्टको एउटा त्यहाँको जेनरल म्यानेजरले भन्थ्यो कि हामी त्यही बिजुली पारिपट्टि महाकालीको पारिपट्टि उत्पादन गर्छौँ, पर युनिट कस्ट यति पर्छ। तपाईँहरूको यो देशमा एउटा त्यही ठाउँमा हाइड्रो पावर सुरु गर्छन्, त्यसको कस्ट कहाँबाट कहाँ पुग्छ? कहाँ किन यस्तो भइरहेछ यो देश? यी किन यस्तो चरम भ्रष्टाचारमा यो डुबेको छ? यी सबै चिजहरूको बारेमा हामीले अवश्य पनि हामीले ख्याल के गर्नुपर्छ भने कुनै पनि कामहरू गर्दाखेरि राष्ट्र नठगियोस् र संस्था नडुबोस् र मर्यादामा आँच नआओस्। यी सबै कुराहरू सोचेर चल्नुपर्दछ। यस अर्थमा हामीमा मेहनत गर्ने प्रवृत्ति, उत्पादनमा जुट्ने प्रवृत्ति, उत्पादन शक्तिको उत्पादक शक्तिको विकास गर्ने प्रवृत्ति, उत्पादकत्व क्षमता बढाउने कुरा। उहिले 1993 को अक्टोबरमा म उत्तर कोरियामा जाँदाखेरि र किम इल सुङसँग भेट्दाखेरि उहाँले हामीलाई सुनाउनु भएको थियो, पर हेक्टर जमिनमा 8 टन जस्तो मलाई लाग्दछ हामी उत्पादन गर्छौँ धानको।
नेपालको हेर्दाखेरि त 2 टन पनि नहुने स्थिति, त्योभन्दा कम हुने स्थिति हेर्दाखेरि बडो कला के हो यो। त्यही कोरियामा जाँदाखेरि मैले देखेँ 1 वर्षमा इन्टरनेसनल एयरपोर्ट तयार गरेका छन्। त्यही चीनमा मैले विभिन्न ठाउँमा हेरेँ 1 वर्षमा इन्टरनेसनल एयरपोर्ट तयार भएको छ। म जाँदाखेरि चाहिँ गएको एक ठाउँमा भवनको पहिलो तलाको जग बसेको थियो, 1 महिनापछि फर्केर आउँदाखेरि त 15औं तला बनिरहेको रहेछ। 15औं तला 1 महिनाभित्र। हामी कहाँ भनेको त त्यो त कल्पनै नगरे हुन्छ। यो कस्तो देश भयो। कहीँ पनि हुँदाहुँदै हाम्रो पार्टी अफिसमा अहिले बनिरहेको छ नयाँ भवन, हैरान हैरान। कस्तो ठेकेदार आउँछन्, कस्ता मान्छे आउँछन्, काम छिटो गर्दै गर्दैन। त्यसैले यो सिङ्गो नै वास्तवमा यो सिस्टम नै बिग्रेको छ र कुनै पनि काम छिटो सम्पन्न गर्ने र सम्पन्न गरेपछि त्यसको चाहिँ एउटा प्रतिष्ठा अभिवृद्धि गर्ने, पुरस्कृत गर्ने चलनै छैन। त्यसो हुनाले हामीले यो सबै कुराहरूमा विचार पुर्याउनुपर्छ र मूल जोड हाम्रो नेपाली जनताको जीवनसँग सुखी बनाउने, समाजलाई समृद्ध बनाउने र देशको इज्जत प्रतिष्ठालाई माथि उठाउने कुरामा हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ। म तपाईहरु सबै बुद्धिजीवी साथीहरूलाई यस हिसाबमा विषयमा गम्भीर चिन्तन मनन गर्नुहोस्। आफ्नो आफ्नो कर्तव्यलाई जिम्मेवारी बोधको भावनाका साथ पूरा गर्नुहोस्। जनताको पीर मार्गसँग आफूलाई जोड्नुहोस्। समाजका समस्याहरूसँग आफूलाई नजिक पार्नुहोस् र जनता र राष्ट्रको निम्ति र पार्टीको निम्ति आफूलाई समर्पित गरेर अगाडि बढ्नुहोस्। यिनै शुभकामनाहरू व्यक्त गर्दै तपाईहरुको अधिवेशन सबै हिसाबले सफल होस् र यो बुद्धिजीवी संगठनले अरू बुद्धिजीवी संगठनलाई चुनौती दिन सकोस्। सबै क्षेत्रमा तपाईहरु उत्कृष्ट भएर यो समाजवादी एकीकृत समाजवादी पार्टीसँग जोडिएको नेपाल बुद्धिजीवी संगठन समाजवादी यो धेरै राम्रो नाम ख्याति कमाउन सकोस्। यिनै शुभकामनाका कुरा राखेर आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सर।